यहाँहरूलाई स्वागत छ। हामी दोस्रो कक्षालाई पनि सुरु गर्नेछौँ। दोस्रो कक्षालाई हामी सुरु गरौँ। दोस्रो कक्षामा चाहिँ हामी विशेष गरी प्राण जित्नेहरूलाई किन आनन्दको मुकुट दिइनेछ भन्ने कुरा पनि अलिकति हेर्नेछौँ। अनि अहिले लास्टमा चाहिँ हामीले त्यसपछि अरू कुराहरू पनि हामी हेर्दै जानेछौँ। लास्टमा चाहिँ हामी भन्दै थियौँ कि पहिलो कोरन्थीको पुस्तक 15 अध्यायमा पावलले सुसमाचारको मुख्य केन्द्रको रूपमा चाहिँ सुसमाचार सन्देशको मुख्य केन्द्रको रूपमा चाहिँ तिनवटा कुरालाई राखेको कुरा कि ख्रिस्ट हाम्रो पापहरूको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो, उहाँ तेस्रो दिनमा बगुरी उठ्नुभयो। यो कुरालाई उनले मुख्य रूपमा राखेका छन् भने 15 अध्यायभरि उनले पुनरुत्थानको विषयमा बुझाउनको लागि प्रष्ट व्याख्या दिनको लागि उनले बिताएको खर्च गरेको हामी पाउन सक्छौँ। र सुसमाचारमा पुनरुत्थानको प्रचार समावेश हुनै पर्दछ। जहिले पनि हामीले छोटो रूपमा बताउँ या लामो रूपमा व्याख्या गरौँ सुसमाचारलाई, पुनरुत्थान इन्क्लुड हुनै पर्यो। पुनरुत्थान त्यहाँ सभा समावेश हुनै पर्यो, नत्र भने अहिले भैँसी मरे जस्तै हुन्छ। मर्या मात्रै येशु ख्रिस्टको बारे बताएर कुनै पनि अर्थ नहुन सक्छ। हामीले पुरा सुसमाचार दिनै पर्छ, पुरा। अनि पुनरुत्थान जब आउँछ भने त्यो पूर्ण सुसमाचार हुन्छ, अपूर्व समाचार हुँदैन। यो चाहिँ क्रिस्चियन विश्वासको एउटा छुट्टै विशेषता हो। यदि पुनरुत्थान थिएन भने एउटा क्रिस्चियन विश्वासको मेन हाम्रो एउटा उनै हुँदैन, कडिनिक रहँदैन थियो। एउटा यस्तो विशेषता हो, यस्तो फरक कुरा हो, यस्तो युनिक कुरा हो कि पुनरुत्थान यदि पुनरुत्थान हुँदैन थियो भने सम्पूर्ण पुरानो करारदेखि लिएर सम्पूर्ण क्रिस्चियन इतिहास येशु ख्रिस्टको मृत्युसँगै बन्द हुन्थ्यो। अर्थात् पुरानो करार बाइबल भनौँ या जसरी भनौँ हामी, यो त्यही स्टप हुन्थ्यो। तर पुनरुत्थानले, ख्रिस्टको पुनरुत्थानले सबै कुरा हुन आयो, अर्थात् सबै कुरामा एउटा खास अर्थ दियो। अनि पुनरुत्थान यस्तो विशेषता हो, यसको बारेमा हामीले चर्चा गरेनौँ भने, सुसमाचारमा यो कुरा ल्याएनौँ भने के हुन्छ? येशु ख्रिस्ट मर्नुभयो पापको लागि, अरू कोही पनि मरेन, ठिक हो, त्यता मात्रै हामी जानु भएन। येशु ख्रिस्ट मृत्युलाई जित्नु भयो, यो बलियो प्रमाण हो। फेरि यो बलियो प्रमाण हो, यो बलियो प्रमाण छ। अनि त्यसै कारण हाम्रो पापहरू क्षमा भएका हुन्, अनि येशुको पुनरुत्थान हाम्रो पुनरुत्थानको पनि आशा हो। यदि येशु पुनरुत्थित नहुनु भएको भए हामी पनि पुनरुत्थित हुने थिएन, त्यस कारण हामी पनि पुनरुत्थित हुन्छौँ भन्ने एउटा ठुलो आशा, यो आशा हो। अनि यो कुरामा हामीले वकालत गर्नै पर्छ। पहिलो, हामीले एउटा पास्टरले किन सुसमाचार प्रचार गर्नुपर्दछ, अथवा एउटा मुक्ति पाएको व्यक्तिले सुसमाचार किन प्रचार गर्नुपर्छ भन्ने कुरा, अनि दोस्रो सुसमाचार के हो भन्ने कुरा हो, तेस्रो प्राण जित्नेहरूलाई आनन्दको मुकुट, प्राण जित्नेहरूलाई आनन्दको मुकुट। हामी पहिलो थेसलोनिकी 2 अध्यायको 19 पदमा देख्छौँ। पहिलो थेसलोनिकी 2 अध्यायको 19 पद पढौँ। किनकि हाम्रो आशा आनन्द वा रमाको मुकुट के हो? हाम्रो प्रभु येशु ख्रीष्टको उपस्थितिमा उहाँको आगमनमा के तिमीहरू नै होइनौ र? हाम्रा प्रभु येशु ख्रीष्टको आगमनमा के होइनौ र? रे मुकुट होइनौ र? त्यस कारण यो चाहिँ विश्वासयोग्य विश्वासीहरूलाई प्रभुप्रति उनीहरूको सेवाको लागि ख्रिस्टको न्याय आसनमा इनामहरू स्वरूप मुकुटहरू दिइने कुरा बाइबलले बताउँदछ। इनामहरू स्वरूप मुकुटहरू दिने, हामीले 5 प्रकारका मुकुटहरू सायद होइन 5 प्रकार हामी हेर्छौँ। र विशेष गरी प्राण जित्नेहरूको लागि दिइने मुकुट चाहिँ आनन्दको मुकुट हो, जीवनको मुकुट छ त्यहाँ, धार्मिकताको मुकुट छ, महिमाको मुकुट छ, अविनाशी मुकुट छ भने यो आनन्दको मुकुट पनि छ। र यो चाहिँ प्राण जित्नेहरूको लागि, प्राण जित्नेहरूलाई यो आनन्दको मुकुट दिइने कुरा बताइएको हामी पाउन सक्छौँ। वाह, कति आनन्द होला! अघि पनि भन्यौँ
जब हामी सुसमाचारमा सहभागी हुन्छौँ भने छुट्टै आनन्द हुन्छ। हामीलाई त्यस्तो पीडा हुँदैन कि मानिसहरूले भने भनेर गाली गरे, गाली गलोज गरे भनेर, ढुङ्गामुढा गरे भनेर, त्यस्तो हुँदैन। हामीलाई आनन्दै हुन्छ, त्यो कुराले हामीलाई आनन्द दिन्छ। किन आनन्द दिन्छ? यदि अरू समयमा क्रिस्टलाई नचिनेको अवस्थामा थियो भने हामीलाई सायद त्यसो भन्दा हामीलाई पनि रिस उठ्थ्यो, तैँले मलाई तेरो के फाइदा छ र मैले, होइन, अर्थात् यस्तो हुन्थ्यो होला। हामी बदलाको एउटा त्यो हामीमा पनि विकास हुन्थ्यो होला, हाम्रो पनि जीव श्रृङ्ग गर्थ्यो होला, हँ भन्ने टाइपको। तर किन हामी यस्तो हुन्छ भन्दा हामीलाई उल्टै आनन्दै हुन्छ, त्यसले हामीलाई अशान्ति हुँदैन, शान्ति नै हुन्छ भन्दा यो पनि वास्तविक हो कि येशु ख्रीष्ट हामीसँग हुनुहुन्छ र त्यो येशु ख्रीष्टलाई भनिरहेका छन्, अनि यो हामीलाई आनन्द छ त्यसमा। त्यो आनन्द त्यो एउटा फल हो पवित्र आत्माको, त्यो चाहिँ हामीसँग हुन्छ। अनि अवश्य पनि यो आनन्दको मुकुट हामीले प्राप्त गर्छौँ सुसमाचार प्रचारकहरूको लागि, प्राण जित्नेहरूको लागि यो चाहिँ प्रतिज्ञा गरिएको कुरा हो। अर्को चाहिँ सुसमाचार प्रचारमा प्रार्थनाको एउटा भूमिका हुन्छ, प्रार्थनाको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। हामी प्रार्थना त गर्छौँ, विभिन्न विषयमा प्रार्थना गर्छौँ, प्रार्थना एउटा कार्बन डाइअक्साइड हो भन्छौँ, वचन अक्सिजन हो भन्छौँ, हामी अक्सिजन बिना बाँच्न सक्दैनौँ। फेरि अर्को कुरा, हामी कार्बन डाइअक्साइड पनि त ननिकालि सक्दैनौँ। कार्बन डाइअक्साइड आज वैज्ञानिकहरूले धेरै भयो अरे पृथ्वीमा भन्ने खालको कुरा पनि गरिरहेका छन्। कार्बन डाइअक्साइड धेरै भयो भन्ने खालको कुरा पनि छ, तर कार्बन डाइअक्साइड धेरै भयो के भयो त, नत्र भने हामीले खाने सायद स्याउहरू आँपहरू फल्दैन होला, त्यो पनि कार्बन डाइअक्साइडले गर्दा भइरहेको छ, होइन? हामी कार्बन डाइअक्साइड फालिराखेका छौँ, कार्बन डाइअक्साइड हामी फाल्छौँ, यो प्रार्थना हो। अक्सिजन हामी लिन्छौँ, खान्छौँ, यो वचन हो भने अब प्रार्थनाको जीवन एउटा विश्वासीको लागि महत्त्वपूर्ण हो। र यो प्रार्थना र जागृति क्लासमा यहाँहरूले पढ्नुभएकै छ, तर सुसमाचार प्रचारकहरूमा अर्थात् सुसमाचार प्रचारमा पनि प्रार्थनाको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। कस्तो भूमिका रहन्छ त सुसमाचार प्रचारमा प्रार्थनाको चाहिँ, प्रार्थनाले कस्तो ठाउँ ओगट्छ त भन्दा चाहिँ, पहिलो कुरा चाहिँ अविश्वासीको आँखाहरू खोलिन सकेको होस् भन्ने कुरामा सहयोग पुर्याउँछ। हामीले यसरी प्रार्थना गर्न जरुरी छ समाचार प्रचारकहरूले कि अविश्वासीहरूको आँखाहरू खोलिन सकेका हुन्। जब हामी प्रार्थना गर्छौँ भने परमेश्वरले यसमा सहायता गर्नुहुन्छ, यसले सहयोग पुर्याउँछ। हाम्रो प्रार्थनाले तिनीहरूको आँखा खोल्नको लागि मद्दत पुग्छ। किन भन्दा अविश्वासीहरूको आँखा बाइबलले बताउँछ कि शैतानले के गरिदिएको छ, अन्धो तुल्याइदिएको छ। दोस्रो कोरन्थी चारको चार पदमा, दोस्रो कोरन्थी चारको चार पदमा हामी हेऱ्यौँ भने तिनीहरूले देख्न नसकुन् भनेर, तिनीहरूले बुझ्न नसकुन् भनेर संसारको देवले अविश्वासीहरूको आँखालाई अन्धो बनाइदिएको छ, अन्धो पारेको छ। त्यसै कारण त्यो अन्धो पारिएको आँखाहरू खोल्न सक्नलाई प्रार्थनाले ठुलो भूमिका खेल्छ, सहयोग गर्छ। हामी प्रार्थना गर्छौँ, प्रार्थनाले ती आँखाहरू खोलिन मद्दत हुन्छ। मुक्तिको मुक्ति परमेश्वरको कार्य हो, त्यसैले मानिसहरूको जीवनहरूमा परमेश्वरले हस्तक्षेप गर्नका लागि हामीले प्रार्थना गर्न आवश्यक छ। परमेश्वरले हस्तक्षेप गर्नको लागि प्रार्थना गर्न आवश्यक छ। परमेश्वरले गरिहाल्नुहुन्छ नि, उहाँको काम हो, हामीले गर्नपर्छ र भन्ने पनि मान्यताहरू छन्, विचारहरू छन्, तर त्यो होइन। परमेश्वरले गर्नुहुन्छ, त्यसमा दुई मत छैन, तर हामी छौँ, हामीद्वारा गर्नुहुन्छ। अनि हामीले प्रार्थना गर्छौँ र परमेश्वरले उनीहरूको जीवनमा हस्तक्षेप गर्न सक्नुहुन्छ। दोस्रो कुरा, सुसमाचारका लागि ढोकाहरू खोलिनका लागि सहयोग पुर्याउनको लागि प्रार्थना। पहिलो भन्यो, अविश्वासीहरूको आँखा खोलिन सकेको होस् भन्ने कुरामा प्रार्थनाले सहयोग पुर्याउँछ। दोस्रो कुरा, सुसमाचारका लागि ढोकाहरू खोलिनका लागि हामी चाहिँ भनौँ न सहयोग पुर्याउँछ प्रार्थनाले, सुसमाचारको ढोका खोलियोस् भनेर। हामी कति ठाउँमा जानै सक्दैनौँ, त्यहाँको लागि प्रार्थना गर्न सक्छौँ। हामी कति ठाउँ जान्छौँ तर मानिसले सुसमाचारको निम्ति समय मतलब सुसमाचारलाई उसले स्वीकारै गर्दैन, परै बन्द गरिदिन्छ, परै अवरोध गरिदिन्छ, त्यस्तो मान्छेहरू भेटिन्छ, त्यस्तो ठाउँहरू छ, हामी गएका पनि छौँ होला। कतिचोटि त हामी नगएको ठाउँको लागि पनि प्रार्थना गर्न सक्छौँ, त्यहाँको ढोका खोलिन सकोस् भनेर, ती जिल्ला, ती ठाउँ, ती बस्ती, त्यो देश, कुनै पनि ठाउँको लागि। अर्को चाहिँ, त्यस्तो समाज हुनसक्छ, त्यस्तो संस्कृतिका मानिसहरू हुनसक्छन्,
अनि त्यहाँको लागि हामी ढोका खोलिन सकोस् भनेर प्रार्थना गर्न सक्छौँ। कलसीको पुस्तक 4:2-3 पदमा हामी पढ्छौँ भने त्यहाँ निरन्तर प्रार्थना गर्ने विषयमा, त्यस्ता ठाउँहरूको लागि निरन्तर प्रार्थना गर्ने कुराहरू बताइएको छ, ताकि सुसमाचारको लागि एउटा खुल्ला ढोका खोलिन सकेको होस्, खुल्ला ढोका खोलिन सकेको होस्। परमेश्वरले खुल्ला ढोका हाम्रो कार्यथलोमा, परिवारमा, हाम्रो सुसमाचार सङ्गतिहरूमा खोल्नुहुन्छ। परमेश्वरले खुल्ला ढोका अर्थात् त्यो ढोका चाहिँ हाम्रो कार्यथलोमा पनि खोल्नुहुन्छ। कहिलेकाहीँ हामीले काम गर्ने ठाउँहरूमा त्यस्तो भइरहेको हुनसक्छ, हामी कुनै पनि अफिसमा, कुनै पनि ठाउँमा, सङ्घ संस्थामा, कुनै पनि व्यापार व्यवसायको छालाइनमा होला हामी छौँ भनेदेखि त्यो कार्यथलोमा परमेश्वरले, परिवारमा हेर्नुहोस् त, परिवारमा कोही एकल विश्वासीहरू आज हिँडिरहनु परेको छ, धेरै वर्षदेखि एकल विश्वासीको रूपमा जिइरहनु परेको हुनसक्छ, भनेपछि परिवारमा पनि र हाम्रो सङ्गतिहरूमा पनि जो नयाँ मानिसहरू आएका हुनसक्छ, होइन, नयाँ मानिसहरू आएका हुन्छ, त्यस्तो ठाउँहरूमा पनि त्यो ढोका खोल्न सक्नुहुन्छ। हाम्रो सहर र देशभित्र रहेका नयाँ क्षेत्रहरू र इलाकाहरूका निम्ति हामीले प्रार्थना गर्न आवश्यक छ, हात फैलाइ फैलाइ आवश्यक छ, प्रार्थना गर्न आवश्यक छ। हात फैलाउँदा पनि केही फरक पर्दैन, त्यसलाई एउटा बानीको रूपमा, एउटा नियमको रूपमा होइन, तर प्रभु भनेर हामी भन्न सक्छौँ, भन्न सक्छौँ। मलाई राम्रो थाहा छ कि जब म 20-22 वर्ष अगाडि एक्लो विश्वासी थिएँ, अनि मैले हाम्रो म जन्मेको जन्मस्थानको जुन ठाउँमा गएर त्यसको माथि डाँडातिर गएर एक्लै प्रार्थना गर्दै गर्दा, प्रभु यी ठाउँहरू, यो गाउँको पनि विभिन्न नामहरू हुन्छ नि, होइन, आँप पिपलटार भन्ने हुन्छ, आँपटार भन्ने हुन्छ, डाँडा गाउँ भन्ने हुन्छ, गैरी गाउँ भन्ने हुन्छ, खानी गाउँ भन्ने हुन्छ, होइन, यस्तै यस्तै खानीटार भन्ने हुन्छ, भन्ज्याङ भन्ने हुन्छ, के यस्तै यस्तै हुन्छ, हाम्रो ठाउँहरू यस्तै हो। जब मैले त्यो नाम लिने प्रभु भन्दै थिएँ भने प्रार्थना गरिरहेको थिएँ भने मलाई खुसी लाग्छ, परमेश्वर कति महान हुनुहुन्छ कि ती ठाउँहरू सबैमा अहिले मण्डली छ, होइन, 20 वर्षभित्रमा परमेश्वरले यति राम्रो काम गर्नु, यति धेरै कार्य गर्नुहुन्छ। एक्लो विश्वासीबाट आज त्यहाँ चाहिँ 20 मण्डली बनाइसक्नुहुन्छ, भएको छ, भनेपछि कसको काम हो? उहाँको काम, उहाँले गर्नुहुन्छ, तर हामीले प्रार्थना गरेको चाहनुहुन्छ। परमेश्वरले कसरी काम गर्नुहुन्छ हुन्छ, अचम्म तरिकाले कार्य गर्नुहुन्छ, हामीले सोचेको भन्दा महान काम उहाँले गर्नुहुन्छ। त्यसै कारण सुसमाचारका ढोकाहरू खोलिन सकुन् भनेर हामी प्रार्थना गर्न सक्छौँ। सुसमाचारमा प्रार्थनाको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। दोस्रो कुरा हामीले भन्यौँ कि ढोका खोलिनका निम्ति, होइन, ढोका खोलिनको निम्ति, उदाहरणको लागि यस्ता देशहरूमा सुसमाचारका ढोकाहरू खुल्ला होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ, जस्तै भारतका विभिन्न त्यस्ता ठाउँहरूको लागि पनि, श्रीलङ्काको लागि, पाकिस्तानको लागि, अफगानिस्तानको लागि, मुस्लिम देशहरूको निम्ति, बङ्गलादेशमा, बर्मामा, होइन, तिब्बतहरूमा, भुटानमा, नेपालमा, जहाँ पनि हामी अझै फराकिलो गरेर बनाउन सक्छौँ प्रार्थनालाई, होइन, एउटा केवल मेरो गाउँलाई बचाउनुहोस्, मेरो साथीलाई बचाउनुहोस् मात्रै भन्नुभन्दा पनि हामी यसरी प्रार्थनामा विश्व भ्रमण गर्न सक्छौँ, प्रार्थनामा हामी विश्व भ्रमण गर्न सक्छौँ एकदमै, जसले गर्दा परमेश्वरले त्यो काम गर्नुहुन्छ। अनि आज एकचोटि सम्झेँ, मैले मजाले प्रार्थना गर्थ्यौँ, त्यसपछि 2-4 वर्ष थन्काइदिउँ प्रार्थनालाई, होइन, निरन्तर हामी प्रार्थना गर्न सक्छौँ हाम्रो व्यक्तिगत प्रार्थनाहरू, यो महत्त्वपूर्ण छ। तेस्रो, साहसका साथ विश्वासीलाई सुसज्जित पार्न पनि हामी प्रार्थना गर्न सक्छौँ। साहसका साथ विश्वासीलाई सुसज्जित पार्न, प्रेरित 4:31 प्रेरितहरूसँग भए जस्तै प्रार्थनाको कारणले गर्दा हामीलाई सुसमाचार गर्ने साहस दिइन्छ। 4:31 प्रेरितहरूसँग भए जस्तै प्रार्थनाको कारणले गर्दा हामीलाई सुसमाचार गर्ने साहस दिइन्छ। जस्तै Ephesians 6:19-20 पनि पावलले साहसको लागि प्रार्थना गर्दछ, साहसको लागि, त्यो हिम्मतको लागि, त्यो आँटको लागि, त्यो जोसको लागि प्रार्थना, ताकि उनले सुसमाचार प्रचार गर्न सकेका हुन्, त्यो साहस चाहिन्छ। हिजोको कुरा मैले बताएँ, होइन, नयाँहरूलाई सहभागी गराएको कुरा, त्यस पछाडि जब उनीहरूले गर्दै थियो भने म प्रार्थना गर्थेँ, प्रभु उनीहरूलाई, त्यो चाहिँ म मनमा गर्दै थिएँ,
त्यो मैले मन परमेश्वरसँग भनेको कुरा प्रभु यो भनेर भनिरहनु भन्दा पनि म गरिरहेको थिएँ, उनीहरू उता पारी थिएँ, एउटा अर्को एकजना अगुवासँग उहाँलाई जिम्मा दिएको थियो भने म अर्कोतिर थिएँ, उनीहरूले के गर्दैछन् म हेर्दै थिएँ अनि प्रार्थना पनि गर्दै थिएँ। होइन, आवश्यक हुन्छ साहसको निम्ति हामी प्रार्थना गर्न सक्छौँ, हाम्रै साहसको लागि पनि हामी सधैँ उस्तै जोसका साथ सुसमाचार प्रचार गर्न सक्दैनौँ, सक्छौँ त? आज त नजान पाए पनि हुन्थ्यो भन्ने लाग्छ हामीलाई, परिस्थितिहरूले पनि हामीलाई त्यस्तो बनाइरहेको हुनसक्छ, वातावरणले पनि हामीलाई त्यस्तो बनाइरहेको हुनसक्छ, आफ्नै स्वास्थ्यको कारणले पनि हामीलाई त्यस्तो भइरहेको हुनसक्छ। तर पनि सुसमाचार कति महत्त्वपूर्ण छ र आज नगर्दा पनि हुन्छ नि त भने जस्तो हाम्रो प्राणको आवाज जस्तो हुन्छ भने हामीले यसलाई रोक्नको लागि पनि हामी साहसको लागि प्रार्थना गर्न सक्छौँ कि मलाई त्यो साहसको आवश्यकता छ। आज ढिलो भइगयो नजान पाए पनि हुन्थ्यो भन्छ कहिलेकाहीँ, भइगयो नि आज साथीभाइ भए अथवा के भयो यस्तो पनि हुनसक्छ, अवरोधहरू त धेरै हुन्छ, तर हामीलाई ती सबै अवरोधहरू चिर्नको लागि हामी प्रार्थना गर्न सक्छौँ, सँगै साहसको लागि हामी प्रार्थना गर्न सक्छौँ। अन्तिम चाहिँ बालीका खेतहरूमा खेतालाहरूलाई अभिप्रेरित गर्न र पठाउनको लागि प्रार्थना गर्न सक्छ। बालीका खेतहरूमा खेतालाहरूलाई अभिप्रेरित गर्न र पठाउनको लागि येशूले मत्तीको पुस्तक 9:36-38 के भन्नुहुन्छ? बालीका खेतहरूमा खेतालाहरूलाई अभिप्रेरित गर्न र पठाउनको लागि प्रार्थना गर्न, यो प्रार्थनाको ठुलो भूमिका हुन्छ। यसमा खेतमा बाली पाकिरहेको छ, लटरम्मै छ, झुलिरहेको छ, अब खेतालालाई अभिप्रेरित गर्न र पठाउनको लागि प्रार्थनाको ठुलो भूमिका हुन्छ। त्यसैले येशूले मत्ती 9:36-38 भन्नुहुन्छ, के भन्नुहुन्छ आफ्ना चेलाहरूलाई भने, साँच्चै फसल प्रशस्तै छ तर खेतालाहरू थोरै छन्। साँच्चै फसल त प्रशस्तै छ तर खेतालाहरू थोरै छन्, यसकारण तिमीहरूले फसलका प्रभुलाई उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन् भनी प्रार्थना गर्छ। येशु आफैले भन्दै हुनुहुन्छ फसलका प्रभुलाई त्यो खेतमा खेतालाहरू पठाइदिउन् भनेर प्रार्थना गर। अनि प्रार्थनाको आवश्यकता हेर्नुहोस् त, अथवा प्रार्थनाको भूमिका हेर्नुहोस् त, सुसमाचारमा प्रार्थना गर्नुपर्छ। यसरी मानिसहरू अभिप्रेरित हुन्छन्, खेतालाहरू ओ म पनि जाने भनेर अभिप्रेरित हुन्छन्, हामी प्रार्थना निरन्तर गर्नेछौँ। यदि मण्डली सुसमाचारमा सक्रिय हुन सक्दैन, सहभागी हुन सक्दैन भने प्रार्थना गरौँ, प्रभु सबैजना आउन सक्नुभएको छ, यसरी हामी प्रार्थना गरौँ, कतै न कतैबाट उनीहरू आउन सक्छ। त्यति मात्रै होइन, कहिले काहीँ सुनाएर पनि प्रार्थना गर्न सक्छ, होइन? शनिबार त धेरैजना हुन्छन्, सङ्गतिहरूमा धेरैजना हुन्छ नि, हो हामी सुसमाचारमा आउन सक्छौँ, प्रभु हामी सुसमाचार आउन सकौँ सबैजना, यो महत्त्वपूर्ण छ भनेर हामी सुनाएर पनि प्रार्थना गर्न सक्छौँ। अनि ओहो सुसमाचार आउनुपर्छ, उता हामीले नसुनाइ पनि गर्न सक्छौँ, सुनाएर पनि हामी गर्न सक्छौँ। यसरी पनि हामी जे होस् बालीका खेतहरूमा खेतालाहरूलाई प्रेरित गर्नको निम्ति हामी प्रपठाउनको निम्ति प्रार्थना गर्न सक्छौँ। अब अर्को एउटा बुदामा चाहिँ हामी हेर्दाखेरि 5 महान मिसन आज्ञाहरूलाई हेर्छौँ, 5 महान मिसन आज्ञाहरू भन्छौँ यसलाई हामी। मिसन र सुसमाचार प्रचारको कक्षामा छौँ अनि विशेष गरी सुसमाचार आजदेखि सुरु भएको छ भने 5 महान मिसनका आज्ञा भएका खण्डहरूमा हामी जाउँ, 5 महान मिसन आज्ञाका खण्डहरूमा हामी जाउँ। पहिलो मत्ती 28:19-20 पद हो, यसलाई चाहिँ तपाईँहरूले कण्ठ गर्न सक्नुहुन्छ, यी 5 चाहिँ, यो चाहिँ तपाईँहरूको गृह कार्य, अवश्य पनि हामी सक्छौँ अनि कतिले गरिसकेका पनि होला। मत्ती 28:19-20, यसकारण जाओ, यसकारण तिमीहरू जाओ र सबै जातिलाई चेला बनाऊ, तिनीहरूलाई पिताको पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ, अनि हेर म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। यो चाहिँ पहिलो। दोस्रो चाहिँ मर्कुस 16:15-16 छ, मर्कुस 16:15-16, अनि उहाँले तिनीहरूलाई भन्नुभयो सारा संसारमा जाओ
यहाँ पनि जानकै लागि भनिएको छ, सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउँछ, तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ। जसले गर्दैन दोषी ठहरिनेछ, अनि फैसला यही हो। पहिलो सरी पहिलो मतलब सुसमाचार एउटा तिन अध्यायमा हामी यही देख्छौँ, पन्ध्रमा सोह्रमा सत्रतिर हेऱ्यौँ भने होइन, जसले विश्वास गर्दैन ऊ दोषी ठहरिनेछ, ऊ अघि नै दोषी ठहरिसकेको छ, फैसला भइसकेको छ। जसले स्वीकार गर्छ ऊ दोषी ठहरिने छैन। यो सोह्र अध्यायको मर्कुस सोह्र अध्यायको पन्ध्र र सोह्र पदलाई तपाईँले कण्ठ गर्न सक्नुहुन्छ, यो गृह कार्य। मत्ती अठाइसको उन्नाइस र बिस दुईवटा भयो, चारवटा पद भयो, अब अर्को चार दुईवटा फेरि। लुकाको पुस्तक चौबिस अध्यायको छयालिस र सडचालिस, यहाँसम्म यो सम्बन्ध आउँदा छवटा पद हुन्छ। लुका चौबिस अध्यायको छयालिस र सडचालिस पदमा, र तिनीहरूलाई भन्नुभयो र तिनीहरूलाई भन्नुभयो यसरी लेखिएको छ, अनि यसरी नै ख्रिस्टले दुःख भोग्नुपर्छ र तेस्रो दिनमा मरेकाहरूबाट बोहोरेर उठ्नुपर्छ, अनि यरुसलेमदेखि सुरु गरेर सबै जातिहरूको बिचमा उनकै नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार गरिनुपर्छ। सबै ठाउँमा हेर्नुहोस् त, यरुसलेमबाट सुरु गरेर कहाँसम्म, सबै जातिहरूको बिचमा उहाँको नाममा पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिनुपर्छ। येशूको नाम प्रचार गर्नु सुसमाचार भनेपछि यो तेस्रो खण्डलाई तपाईँले याद गर्नुहोला। त्यसपछि अर्को दुईवटा पद थपिँदैछ फेरि, त्यसपछि लास्टमा एउटा थपिन्छ, नौवटा पदहरू तपाईँको लागि गृह कार्य। यूहन्ना बिस अध्यायको एक्काइस र बाइस पदमा, यूहन्ना सुसमाचार यूहन्ना बिसको एक्काइस र बाइस पदमा, तब येशूले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरूलाई शान्ति होस्, जसरी मेरा पिताले मलाई पठाउनु भएको छ त्यसरी म पनि तिमीहरूलाई पठाउँछु। येशू भनेर उहाँले तिनीहरूमाथि सास फुकिदिनु भयो र तिनीहरूलाई भन्नुभयो पवित्र आत्मा ल्याऊ। भनेपछि येशूले यहाँ पनि भन्दै हुनुहुन्छ, फेरि भन्दै हुनुहुन्छ, फेरि भन्नुभयो तिनीहरूलाई शान्ति, जसरी मेरा पिताले मलाई पठाउनु भयो त्यसरी म पनि पठाउँछु। भनेपछि पिताले मलाई जे गर्नु म पनि तिमीहरूलाई गर्छु, यो पठाउने काम अनि यो आज्ञा, यो महान मिसन येशु ख्रिस्टले तपाईँ र मलाई दिनुभएको छ। अनि त्यस पछाडि प्रेरितको पुस्तक एकको आठमा हामी हेर्छौँ भने, तर पवित्र आत्मा तिमीहरूमाथि आउनुभएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ, शक्ति पाउनेछौ, र यरुसलेममा, सारा यहुदियामा र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। बढ्दै गइरहेको छ, अघि लुकाको पुस्तकमा हामी हेर्छौँ भने यरुसलेमबाट सुरु गरेर सबै जाति भन्नेमा थियो, अनि यहाँ अझै हामी हेर्छौँ भने यरुसलेममा, सारा यहुदियामा, अब ठाउँ ठाउँको बारेमा बताउँदैन, सामरियामा, पृथ्वीको छेउ छेउसम्म तिमीहरू के हुन्छौ, मेरो साक्षी हुनेछौ। भने चाहिँ यो चाहिँ महान मिसनका यी पाँचवटा खण्डहरू, नौवटा पदहरू छन्। यसलाई तपाईँहरूले अध्ययनतै ध्यान दिनुहोला। अनि अर्को एउटा बुदामा हामी जाउँ कि प्राण जित्ने हुनका लागि विश्वासीहरूलाई अभिप्रेरित गर्ने पदहरू, हामीले किन प्राणहरू जित्नुपर्छ, हामी किन प्राण जित्ने कार्यमा संलग्न हुनुपर्छ, किन मण्डलीको प्रमुख सेवकाई, सुसमाचारको सेवकाई हो भनेर मानिसहरूलाई अभिप्रेरित गर्ने, किन मानिसहरूलाई उत्साहित गर्ने भन्दा, यी खण्डहरूले, यी दुई चारवटा खण्डहरू छन्, यिनीहरूले प्राण जित्नेका लागि मानिसहरूलाई, प्राण जित्ने कार्यमा सहभागी हुनको लागि मानिसहरूलाई उत्साहित गर्छ। हितोपदेश एघारको तीस पदमा हेर्छौँ भने, हितोपदेश एघारको तीस पदमा, धर्मी जनको फल जीवनको रुख हो, अनि जसले आत्माहरू जित्छ ऊ बुद्धिमान हो। जसले आत्माहरू जित्छ, जसले प्राणहरू, प्राण विजेता हुने कुरामा सहभागी हुन्छ, जित्छ भने ऊ बुद्धिमान मानिस हो, बुद्धिमान हो, हितोपदेश एघारको तीस पद। अनि यो कुरा हामीले उत्साहको रूपमा लिन सक्छौँ, त्यसपछि विश्वासीहरूलाई, मण्डलीलाई हामी भन्न सक्छौँ, हेर्नुहोस् त हामी प्राण जित्ने कार्यमा सहभागी हौँ प्रियहरू भनेर, हामी अघि फसलका प्रभुलाई प्रार्थना गर भनेर भने, जुन उनीहरूको लागि हामी प्रार्थना गर्छौँ एउटा साहसको निम्ति भने, अब के पनि गर्छौँ हामी उनीहरूलाई वचनबाट फेरि उत्साह गर्न सक्छौँ,
कि प्राण जित्नु भनेको एउटा बुद्धिमान हुनु। हामी निर्बुद्धि जस्तो गरिन एफिसीको पुस्तक 5 अध्यायले भनिरहन्छ, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तै हिँड। अनि आज हामी के कुरामा हिँड्दैछौँ? प्राण जित्नु भनेको चाहिँ, प्राण जित्ने कुरामा हिँड्नु भनेको चाहिँ, लाग्नु भनेको, समय दिनु भनेको चाहिँ के हो? बुद्धिमान हुनु। भने दानियल 12:3 हामी लिन सक्छौँ, अनि जो जो समझदार छन् उनीहरू आकाश मण्डलको चमक झैँ हुनेछ, चम्कने छन्। अनि जसले धेरैलाई धार्मिकतातिर फर्काउनेछ, धेरैलाई धार्मिकतातर्फ, हेर्नुहोस् त दानियल 12:3 भन्छ, जो जो समझदार छन् उनीहरू आकाश मण्डलको चमक जस्तै चम्किनेछन्, मतलब आकाशको ताराहरू जस्तै चम्किनेछन्। जसले के गर्छन्? धेरैलाई धार्मिकतातर्फ फर्काउनेछन्। मानिसको आफ्नै खोक्रो धार्मिकतामा होइन तर ख्रिस्टको धार्मिकतामा। दोस्रो कोरिन्थी 5:21 अनुसार ख्रिस्टको धार्मिकतातिर फर्काउनेछन्, उनीहरू ताराहरू चाहिँ सदा सर्वदा चम्किनेछ। यो पनि एउटा विश्वासीको लागि राम्रो कुरा हो, गुड न्युज हो, कि आनन्दको मुकुट जस्तै जसले प्राण विजेताहरू हुन्छन्, मानिसहरूलाई धार्मिकतातिर फर्काउँछन् भने उनीहरू आकाशका ताराहरू जस्तै चम्किनेछ। 0 वाटको बत्ती जस्तो है, 1000 वाटको बत्ती जस्तो होइन, 0 वाटको बत्ती जस्तो चाहिँ विश्वासी प्राण नजित्नेहरू होला, तर प्राण विजेताहरू, प्राण जित्नेहरू चाहिँ के हुन्छन्? 1000 वाटको बत्ती चाहिँ हलल हो सबैले देख्यो नि त होइन, अनि यो खालले उनीहरू चम्किनेछन्। Luke 19:10 अर्को चाहिँ, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र मुक्ति गर्न आएका हुन्। यीशु ख्रीष्ट खोज्न र मुक्त गर्न आउनुभएको हो भने हामी सहभागी हुनुपर्छ। हामी यो महान मिसनमा प्राण जित्ने हुनको निम्ति हामी तयार हुनुपर्छ भनेर मानिसहरूलाई पनि हामी अभिप्रेरित गर्न सक्छौँ। हामीलाई अभिप्रेरित गर्छ परमेश्वरको वचनले, अनि हामी अरू मानिसहरूलाई अभिप्रेरित गर्न सक्छौँ होइन। हामीलाई अभिप्रेरित गर्छ पहिलो कुरा, हामी अभिप्रेरित हुन जरुरी छ पहिलो कुरा, त्यसपछि अरूलाई हामी अभिप्रेरित गर्न सक्छौँ। अरू धेरै पदहरू छन्, Luke 14:23 टिप्न सक्नुहुन्छ, Prayer 17:2-4, 20:20-22, प्रेरितकै Romans 1:15, Romans 10:14, Pohilo Korinthi 9:22, Dosro Korinthi 5:18-20, Dosro Timothy 4:5. हुन्छ, अब हामी केही विधिहरूको बारेमा थोरै हेरौँ, अनि त्यस पछाडि भोलिको क्लासमा अरू हामी विस्तृत रूपमा फेरि भोलि मतलब आउने हप्ता क्लासमा हामी त्यसरी जान्छौँ, र केही विधिहरूलाई थोरै आज अलिकति सर्टकटमा हामी हेरौँ। व्यक्तिगत सुसमाचार होइन, हामी सुसमाचार विधिको एउटा बुधाहरू बनाउने हो भने चाहिँ धेरै प्रयोगहरू अप्नाउन सक्छौँ, विभिन्न विधिहरू हामी अप्नाउन सक्छौँ। विधि भनेर बुझ्नुहुन्न भने तरिकाहरू पनि भन्न सक्छौँ, विभिन्न तरिकाहरू सुसमाचारका हामी अप्नाउन सक्छौँ, अनि त्यो त्यही तरिकालाई सधैँ अप्नाइरहनु पर्छ भन्ने छैन। हामीले त 10 वर्षदेखि यही गरिरहेछ, 20 वर्षदेखि, 5 वर्षदेखि भनेर त्यही अप्नाइरहनु पर्छ भन्ने छैन। हामी फरक फरक पनि गर्न सक्छौँ, प्रचारहरू पनि हामी फरक फरक बनाउन सक्छौँ, अपडेट गर्न सक्छौँ। अनि यसपालि मैले चाहिँ अलिकति प्रचारलाई अलिक फरक प्रकारले गर्नुपर्छ कि भनेर एउटा सोच राखेर प्रार्थना गरिरहेको छु होइन, एउटा अलिक फरक प्रचार तयार गर्नुपर्छ कि परमेश्वरको प्रेमको विषयमा बताएर मानिसहरूलाई भनेर मैले त्यो सोच राखेर प्रार्थना गरिराखेको छु होइन। तपाईँले हामीले यस्तो सोचहरू परिवर्तन गर्न सक्छौँ, जस्तो तरिकाहरू फरक फरक अप्नाउन सक्छौँ भन्ने कुरामा। त्यसैले केही विधिहरू हामी अप्नाउन सक्छौँ, त्यो व्यक्तिगत सुसमाचार, व्यक्तिगत सुसमाचार जसमा चाहिँ हामी सडकहरूमा जान्छौँ, घर घरमा जान्छौँ, एक एक गरी हामी सुसमाचार प्रचार गर्न सक्छौँ।
यसमा साथीहरूसँग, कार्यालयहरूका सहकर्मीहरूसँग, परिवारका सदस्यहरूसँग सुसमाचार प्रचार गर्ने कुरा पनि समावेश हुन्छ। जस्तो व्यक्तिगत सुसमाचारमा चाहिँ जहाँ हामी छौँ त्यहाँका मानिसहरूसँग, जहाँ हामी छौँ जो मान्छे उपलब्ध छ त्यहाँ हामी जब उनीहरूलाई प्रभुको बारेमा बताउँछौँ भने यो चाहिँ व्यक्तिगत सुसमाचार, व्यक्तिगत व्यक्तिगत फेस टु फेस हामी गर्न सक्छौँ। अर्को चाहिँ खुल्ला रूपमा सुसमाचार प्रचार, खुल्ला रूपमा सुसमाचार प्रचार गर्नेलाई ओपन इयर प्रचार पनि हामी भन्न सक्छौँ, होइन? ओपन इयर प्रचार, खुल्ला रूपमा सुसमाचार प्रचार गर्ने, सडकमा प्रचार गर्ने, स्केच बोर्ड प्रयोग गरेर सुसमाचार प्रचार गर्ने, अथवा स्टेज कार्यक्रमद्वारा पनि हामी प्रचार गर्न सक्छौँ। जस्तै केही मानिसहरू हामी जाने भेला हुने, अनि त्यस पछाडि त्यहाँ हाम्रै मान्छेहरू पनि हुनुहुन्छ, अनि त्यस पछाडि यसरी हामी गर्न सक्छौँ, होइन? सडकमा यसरी हामी खुल्ला रूपमा प्रचार गर्न सक्छौँ। अर्को चाहिँ नाटकहरू प्रयोग गरेर सुसमाचार प्रचार गर्न सकिन्छ। नाटक, नाटकहरूद्वारा, होइन, एउटा सृष्टिको विषयमा, एउटा कुनै पनि कुराहरू लिएर, नोहको विषयमा लिएर आएर कुरा गर्न सक्छौँ, अब्राहमको विषयमा लिएर, यीशु ख्रीष्ट जन्मेको विषयमा लिएर आएर, कुनै पनि कुरालाई लिएर हामी नाटकद्वारा पनि हामी सुसमाचार प्रचार गर्न सक्छौँ। सडक नाटकहरू, सानो झुन्डमा, होइन, त्यो खालको पहिल्यै हामीले अभ्यास गर्नुपर्ने हुन्छ राम्रोसँगले त्यो गरेर, अनि मानिसहरू त्यस्तो नाटकहरू हेर्न त अवश्य पनि केही समय दिन सक्छन्, अनि त्यो हेर्दै गर्दाखेरि अनि लास्टमा ख्रिस्टले कसरी प्रेम गर्यो, ख्रिस्ट किन आउनुभयो, कुराहरू चाहिँ त्यहाँ आउनु पऱ्यो, त्यतिकै नाटक देखाउने सक्यो भन्ने हिसाबले भन्दा पनि त्यो कुराहरू गरेर हामी गर्न सक्छौँ। पुरै मण्डलीलाई परिचालन गरेर पनि सुसमाचार प्रचार गर्न सकिन्छ। आज जम्मै जाउँ, होइन, सबै जाउँ, जस्तो हामी यसलाई कसरी गर्न सक्छौँ, पुरै मण्डली, केही त्यस्तो हामीले भन्न सक्छौँ, पुरै मण्डली, जस्तो प्रेज मार्च हामी गर्छौँ नि क्रिसमसको टाइममा या इस्टरको समयमा, पुनरुत्थानको समयमा, ल प्ले कार्डहरू बोकौँ जाउँ, होइन, यसो बौरी उठ्नु भएको छ, अर्थात् यसो ख्रिस किन आउनु भएको छ भने उसमा यसो ख्रिस हेर दाउदको सहरमा आज एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ, ख्रिस्ट प्रभु, होइन, यसरी त्यो लेखेका पम्पलेटहरू, प्ले कार्डहरू, ब्यानरहरू बनाएर हामी लिएर ट्र्याक्सहरू दिँदै हामी जान सक्छौँ। यसलाई चाहिँ हामी पुरै मण्डली सहभागी भएर गर्ने सुसमाचार भन्न सक्छौँ, प्रेज मार्च। भिडभाड भएका क्षेत्रहरूलाई निशाना बनाउने पुरै मण्डली, होइन, भिडभाड हो, जान त जाने, खुल्ला बाटो कता छ भनेर जान थाल्यो भने त्यहाँ के को छ, तर अलि भिडभाडै भएको ठाउँपट्टिबाटै गयो भने के हुन्छ, मानिसहरूलाई, धेरै मानिसहरूलाई हामी के हो यो, होइन, के हो भन्ने होस् न, होइन, के हो भनेर भन्ने, अनि त्यो हुन्छ। हिजोकै कुरा गर्दा हामी 5-7 एकै ठाउँ भयौँ एकचोटि, एकपटक एकै ठाउँमा भयौँ, अनि मान्छेहरू के भएछ यहाँ, एक्सिडेन्ट भएको हो भन्दै आउनु थालेँ, होइन, हजुर हजुर एक्सिडेन्ट त होइन, राम्रो कुरा भइरहेछ भन्दै भन्दै पनि हामीले भन्न सक्यौँ भने चाहिँ एउटा हरेक हिस्सा, हरेक तरिकाबाट हामीले निकाल्न सक्छौँ। सङ्गीत, होइन, सङ्गीतकारहरूद्वारा, गायककारहरूद्वारा पनि हामी त्यसो गर्न सक्छौँ। गीत बजाएर, गिटार बजाएर एउटा कुनै गाउन थालेको छ भने त मान्छे के न के अब के हुने भयो भन्ने त एउटा भइ नै हाल्छ, त्यसरी पनि हामी गर्न सक्छौँ। सडक प्रचारहरू, सुसमाचार प्रचार बाँडेर हामी गर्न सक्छौँ, त्यस्तोमा, होइन, जस्तो पुरै मण्डलीलाई परिचालित गरेर गर्दाखेरि चाहिँ यसरी हामी गर्न सक्छौँ। समूहमा घुम्ती सुसमाचार हामी गर्न सक्छौँ। यो सबै कुरा चाहिँ केवल रमाइलोको लागि भन्दा पनि एउटा भनौँ न के भन्ने, एउटा अवसरमा एउटा मानिसहरूले विभिन्न नारा जुलुस गरे जस्तो गरी भन्दा भनेर होइन यो, तर यो चाहिँ के हो त, हाम्रो भिड देखाउँ भनेर पनि होइन यो, फेरि कतिचोटि हामी क्रिस्चियनहरू यति रहेछौँ, कहिले काहीँ यो इस्टरमा चाहिँ काठमाडौँ भ्यालीका चर्चहरूले गर्ने कुरामा चाहिँ हामी कति छौँ देख्नु, आज एकचोटि निस्क्यौँ भन्ने पनि गर्छ, क्रिस्चियनहरू कति छौँ यिनीहरूको सातो जाओस् न भन्ने हिसाबले, वास्तवमा त्यो चाहिँ सातो जाओस् भन्नको लागि है, होइन, हामी त 30 लाख भइसक्यौँ, हामी त 50 लाख भइसक्यौँ भनेर देखाउनु भन्दा पनि हामीसँग कति छन् भन्ने होइन नि त, हामीसँग के छ भन्ने पो ठुलो कुरा हो, होइन, सङ्ख्याले त त्यहाँ कुनै पनि उ गर्दैन, सङ्ख्याको कुरा गऱ्यो भने त बाइबलमा छैन त्यस्तो धेरै, थोरैले त्यहाँ के गर्छ, सातो गएको छ, धेरै एउटा लुते दाउदले त्यत्रो मान्छेलाई हानिदिन्छ, होइन,
हामी त हाम्रो शक्तिमा गइरहेका हुँदैनौँ नि त, परमेश्वरको शक्तिमा हो नि त हाम्रो जमात, हाम्रो भिड ठुलो होइन नि त, त्यहाँ त परमेश्वरको ठुलो कुरा भयो त, एरियोको पर्खाल त्यहाँ घुम्दैमा लड्छ त, होइन र हामी त यी सत्यताहरू जानेको मान्छे हो। यस कारणले त्यो एउटा भिड देखाउनको लागि होइन, तर पुरै मण्डलीलाई परिचालन गरेर सुसमाचार प्रचार गर्दाखेरि हामी 4-5 किलोमिटरसम्म 5-7 किलोमिटरसम्म पनि ठाउँ समय हेरेर मान्छेहरूको अवस्था हेरेर हामी जान सक्छौँ, र त्यो एउटा दूरीलाई एउटा एरियालाई हामी समेट्न सक्छौँ। अर्को मिडिया सुसमाचार प्रचार छ, मिडिया सुसमाचार प्रचार यो पनि अत्यन्तै महत्त्वपूर्ण हो। हामी नपुगेको ठाउँमा यो पुग्छ, हामी पुग्न नसक्ने ठाउँमा यो पुग्छ, पुग्दैन पुग्छ नि, हामी पुग्न सक्दैनौँ होला हुम्लामा, हुन त अहिले सक्छौँ, सडकहरू पुगेको छ, सदरमुकामहरूमा मुख्य मुख्य ठाउँहरूमा त पुगेको छ, तर पनि तपाईँको अझै पनि गाउँ गाउँमा कहीँ ठाउँ पुगेको छैन। पश्चिमी भेगहरूमा, पूर्वी नेपालको पनि अझै माथि माथि, अस्ति नै भन्यो भने हामी 5 तरसम्म त्यसरी गयौँ, त्यहाँबाट माथि पनि त अझै हिमालसम्म अझै ठाउँहरू छ, कति ठाउँमा जान सक्दैन सडकहरू, तर चाहिँ रेडियो पुग्छ होइन, रेडियो पुग्छ, अहिले बत्ती छ, टिभी पुग्छ, डिसोमहरू हालेर मानिसहरूले गाउँ गाउँमा पनि टिभी हेरेका छन्, अनि टिभी पुग्छ, टिभीद्वारा रेडियोद्वारा, अनि यो अत्यन्तै राम्रो तरिका हो। मिडिया सुसमाचार, रेडियो, टिभी, इन्टरनेट, विभिन्न प्रकारका सामाजिक सञ्जालहरू प्रयोग गरेर क्रिस्चियन चलचित्रहरूद्वारा पनि, क्रिस्चियन चलचित्रहरूद्वारा पनि, जस्तै जिजस फिल्म यो हाम्रो लागि छ, जिजस फिल्म छ, प्रेमको सन्देश कार्यक्रम छ टिभी रेडियोबाट, हाम्रो हाम्रो छ नि त होइन, अनि यो गर्व गर्ने कुरा हो नि त, यो त हामी गरिरहेका छौँ, यसको लागि हामी प्रार्थना गर्न सक्छौँ हरेक समय हरेक दिन, प्रभु एउटा न एउटा मानिसले, नयाँ मानिसले उद्धार पाओस्, यसलाई राम्रोसँग पुरै सुनोस्, पुरै सुन्यो भने केही न केही हुँदैन होला, उसको प्राणमा केही न केही दखल पर्छ नि, तर ए भनेर गऱ्यो भने त हुँदैन, उसलाई ए भन्ने नबनाउनको लागि पनि प्रार्थनाको आवश्यक छ, उसले फेरि के आएछ भनेपछि त होइन, पास्टर स्यालरले होइन, डक्टर स्टिफनले, पास्टर स्यालरले अब एउटै व्यक्तिको लागि 48 पटकसम्म ढोका ढकढक्याउँदा 48औं पटकमा ढोका ढकढक्याए जस्तै हुनसक्छ, कारण प्रार्थनाको भूमिका छ, प्रार्थना अघि हामीले भन्यौँ नि, प्रार्थना पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अनि यसरी मिडिया सुसमाचार प्रचार प्रभावकारी हुन्छ, अहिलेको समय नै यही छ, मिडिया मिडिया। अर्को चाहिँ विशेष झुन्डहरूलाई निशाना गरेर पनि हामी सुसमाचार प्रचार गर्न सक्छौँ, विशेष झुन्डहरूलाई निशाना गरेर सुसमाचार प्रचार गर्न सक्छौँ, जस्तै अन्य धार्मिक विश्वासकाहरूलाई, मुस्लिम, हिन्दू, जैन, सिख, अनि त्यस पछाडि गएर धेरै धेरै यस्तै बुद्धिस्ट भयो, कति ठाउँमा अरू नेपालमै पनि विभिन्न जातिहरू छन्, पिछडिएका जाति भनेर के भनेर मानिसहरूले विभाजन गरिदिएका छन्, त्यस्ता समुदायहरू कहाँ पनि हामी पुग्न सक्छौँ, निशाना बनाउने विशेष झुन्डहरूलाई, विशेष धार्मिक समुदायका मानिसहरूलाई हामी निशाना बनाएर के गर्न सक्छौँ भन्दा यो सुसमाचार लान सक्छौँ। अनि बच्चाहरूको लागि, जस्तै बच्चाहरूलाई मात्रै पनि हामी गर्न सक्छौँ, वृद्धहरूको आश्रमहरूमा गएर हामी गर्न सक्छौँ, बाल गृहहरूमा गएर हामी गर्न सक्छौँ, अनि विभिन्न पेसाका मानिसहरूका हामी जान सक्छौँ, विभिन्न उमेर समूहका मानिसहरू, विभिन्न पेसाका मानिसहरू, अब जस्तो पेसा भन्नाले कस्तो त भन्दाखेरि चाहिँ उमेर भन्नाले बाल गृहहरूमा जान सक्छौँ, अनाथहरू अनाथालयहरूमा होइन भने जान सक्छौँ नि, अनाथालयहरूमा हामीलाई जान किन आउनुभएको भनिरहँदैन, हामी पत्रकार होइनौँ, हामी यहाँ देशको कुनै माथिल्लो निकायबाट तपाईँहरूले के गर्दै हुनुहुन्छ भने आएका होइनौँ भनेर हामी स्पष्ट भन्न सक्छौँ, कहिले काहीँ डराउँछन् मान्छे, किनभने बालबच्चा पालेको होइन, बालबच्चाले उसलाई पालिरहेछ, त्यस्तो भइरहेछ नि, बालबच्चालाई पाले होइन त्यो राम्रो भिजन होइन, तर बालबच्चाको कारण ऊ पालिरहेछ, ऊ हिँडिरहेछ, झिरहेछ, अनि त्यस्तो भए त तर्सिन्छ भन्छ, किन आउनुभयो भन्न सक्ला, को हो तपाईँ भन्न सक्ला, त्यसो भनेपछि अनि हामी यस्तो मान्छे होइनौँ, हामी कुनै यसरी सरकारीबाट आएको होइनौँ, तर हामी यस्तो ठाउँबाट आएको,
हामीसँग एउटा असल खबरहरू पनि छ भन्न सक्छौँ, अथवा केही कुरा छ भने हाम्रो तर्फबाट सानो प्रेम स्वरूप भनेर हामी उहाँहरूलाई यसो आज एउटा जुस फ्रुटी लिएर आएछौँ भन्न सक्छौँ, होइन? 20 नानीहरू छन् भने 20 फ्रुटी बोकेर जाउँ, एउटा त्यो प्रेम पनि हो, त्यसरी पनि एउटा त्यो एउटा माछा मार्नलाई गडेला राखे जस्तै हो क्या, उसमा बल्छीमा, होइन, बल्छीमा गडेला राखे जस्तो, गडेला खाना अब त माछा मर्छ झुकिन्छ भने जस्तै हामी त्यसो गर्न सक्छौँ. अन्त एउटा कपी ल्याइदिएर आएको छु म उहाँहरूलाई, मलाई आज यस्तो खालको गर्न मन लाग्यो अनि म चाहिँ यो फलाउने ठाउँबाट आएको, पहिला नै यसो भने नि त, होइन, जस्तो म यसरी आएको थिएँ उहाँहरूलाई तपाईँहरूको यस्तो छ अरे भनेर, अनि मलाई मन लाग्यो, मैले 2 दर्जन कपी बोकेर आइरहेको छु, 2 दर्जन डटर कपी, अनि यो दिन चाहन्छु भने म चाहिँ कहाँबाट आउनुभएको, म यसरी फलाउने ठाउँबाट आएको, परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ, उहाँ साँचो परमेश्वर, राम्रो भयो नि त, होइन, बताउनु पाइयो नि त, त्यो कारणले पनि एउटा ढोका खुल्ला भयो नि त. यसरी पनि हामी गर्न सक्छौँ उमेर समूहको कुरा गर्दा. अनि आमाहरू, आहा, आमाहरू त झन् आमा बाउहरू त त्यो अब छोराछोरी लगेर त्यस्तामा राखिदिया हुन्छन्, उनीहरूलाई त झनै त्यस्तो धेरै कुरा हुन्छ, जुस खुवाउन आएको आमा आज भन्यो भने पनि खुसी हुन्छन्, होइन, त्यो हिसाबले पनि हामी गर्न सक्छौँ. भने अब विभिन्न पेसाकाहरूलाई पनि हामी गर्न सक्छौँ, उदाहरणको लागि जस्तै अग्नि नियन्त्रकहरूको ठाउँमा हामी जान सक्छौँ, प्रहरीहरूको ठाउँमा हामी जान सक्छौँ, सैनिक क्षेत्रहरूमा हामी जान सक्छौँ, क्याम्पहरूमा या त्यो भनौँ न विभिन्न त्यो उनीहरूको उसमा, होइन, हामी जान सक्छौँ, जेलमा हामी जान सक्छौँ, होइन, जेलमा पनि हामी बाहिरतिर कतिजना मान्छेहरू भेट्न गइरहेको हुन सक्छौँ, त्यहाँ एउटा लक्षित क्षेत्र हामीले बनाएर हामी त्यहाँ जान सक्छौँ, व्यापार व्यवसायहरूको ठाउँमा हामी जान सक्छौँ, धेरै धेरै ठाउँमा हामी लक्षित गर्न सक्छौँ, विशेष झुन्डहरूलाई निशाना भनेर बनाएर सुसमाचार प्रचार गर्न सक्छौँ, हस्पिटलहरूमा जान सक्छौँ, हस्पिटलमा तपाईँहरू हाम्रो ठुलो एउटा राम्रो प्रभाव पर्छ, त्यहाँ गएर ती मानिसहरूलाई केही न केही सहायता गऱ्यौँ भने, जस्तो सहायता भन्नाले पैसा दिने अरू कुरा भनेको होइन, तर त्यहाँ कम्तीमा कति अलमल परिरहेका हुन्छन्, के भइरहेको हुन्छ, कहाँ छ कहीँ के, त्यस्तोमा हामीले अलिकति बात एउटा सहयोगी भावना राख्यौँ भने. म पाल्टन हस्पिटलमा धेरै वर्ष अगाडि जाँदाखेरि, 15-18 वर्ष अगाडि जाँदाखेरि त्यहाँ विश्वासीहरू बस्थे, गेटैबाट नि, कोही गेटमा हुन्थे, कोही भित्रको ढोकामा हुन्थे, कोही त्यो इमर्जेन्सीमा हुन्थे, कोही चाहिँ उतापट्टि त्यो के भन्छ औषधिहरू लिने ठाउँमा हुन्थे, बसेका हुन्थे विभिन्न चर्च पटाउनेहरू, उनीहरूले त्यसरी गर्थे, हप्तामा 1 दिन हुन्छ कि 2 दिन कसरी हुन्छ मिलाएर उनीहरूले गरिरहेका हुन्थे, अनि त्यो राम्रो कुरा हो. दिनैभरि भन्दा पनि जुन जुन त्यो एकदमै हुन्छ नि त्यो जाँच्ने बेला, टिकट लिने बेला, यता बसिदिनुहोस् यसो तपाईँलाई के भयो भने तपाईँलाई गाह्रो भएछ त्यहाँ बस्नु म लिइदिन्छु भन्ने, अनि त्यसो गरेर अनि कति राम्रो, अनि सुन्छ नि त उसले, सुन्दैन, तपाईँ यहाँ बस्नुहोस् है आमा, तपाईँलाई गाह्रो रहेछ म लिइदिन्छु यहाँ बसेर भनेर, ऊ उहाँको सट्टा भनेपछि हुँदैन तपाईँ किन बसिदिएको भन्दैन, यस्तो कति तरिकाले, अनि कहाँ जाने होला यो लिएर भनेर घुमिरहेको हुन्छ, त्यही घुम्दा घुम्दै उसको डक्टरै छुटिसक्छ, अनि ऊ त्यहाँ हो यसरी ऊ यहाँ भेट्ने भनेर, अनि पछि लास्टमा उसलाई बाहिर निस्किने बेलामा भन्न सक्छ. यसरी धेरै तरिकाहरू हामी अप्नाउन सक्छौँ, मानिसहरूलाई यसरी निशाना बनाएर पनि हामी सुसमाचार गर्न सक्छौँ. त्यस पछाडि छापिएका पानाहरूद्वारा सुसमाचार प्रचार गर्नु, छापिएका पानाहरूद्वारा, जस्तै बाइबल, सुसमाचार प्रचार, समाचार पत्र, विज्ञापन, पुस्तिकाहरू आदि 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 आदि, होइन, यसरी हामी यी छापिएका पानाहरूद्वारा सुसमाचार प्रचार गर्न सक्छौँ, छापिएका पानाहरूद्वारा. अर्को चाहिँ दयाका सेवकाईहरूद्वारा सुसमाचार प्रचार गर्न सकिन्छ, दयाका सेवकाईहरूद्वारा सुसमाचार प्रचार गर्न सकिन्छ, जस्तै गरिब, असाध्य गरिब, अनि कोरीहरू, अनि कैदीहरू, अस्पतालहरू आदिमा चाहिँ सुसमाचार प्रचार गर्ने, मतलब त्यस्तो मानिसहरूको एउटा समूहमा हामी सुसमाचार प्रचार गर्छौँ. यो चाहिँ दयाको सेवक, विशेष गरी अब गरिब मानिसहरूलाई पनि केही न केहीको आवश्यकता परिरहेको हुन्छ, उनीहरू अत्यन्तै अभावबाट गइरहेका हुन्छन्, त्यसपछि कोरीहरूको कुरा गर्ने हो भने कोरीहरूलाई छुँदैनन् मान्छेहरू, होइन, छुँदैनन्, घृणा गर्छ, अनि त्यहाँ हामीलाई हाम्रो दया किन भन्दा त्यो उनीहरूले त्यस्तो खालको विभेद राखेको हुन्छ भने हामी जान सक्छौँ. त्यसपछि कैदीहरू, कैदीबन्दीहरू भनेको पनि तपाईँको धेरै मानिसहरूले घृणित रूपमै हेर्छन्, यो ढाका फटा यस्ता खालका मान्छेहरू आउने, उनीहरूले त के र
एउटाले भन्थे एकचोटि छुट्टीमा के बिदा मिलाएर आएर छ ऊ आमा त सबै डराए अरे क्या किन डरायो भने के ऊ जेलमै छ फेरि अरू दुई चारजनालाई छिनाएर फेरि गयो भने भइहाल्यो यसै उसै ऊ नै हो भनेर भने जस्तै अनि त्यस्तो हुनसक्छ भने चाहिँ मान्छेहरू डराउँछ त्यस्तो व्यक्तिहरू अनि त्यस्ता कैदीहरूलाई पनि एक प्रकारको उनीहरू डिप्रेसनमा गइरहेको पनि हुनसक्छन् उनीहरूलाई हामीले भेट्न सक्छौँ हामी डराउनु पर्ने छैन अर्को चाहिँ अस्पतालहरू भन्यौँ आदिमा पनि हामी सुसमाचार दयाका सुसमाचार दयाका सेवकाहरूद्वारा गर्न सक्छौँ जस्तै दयाको सेवकाको कुरा गर्दा अर्को एउटा पनि याद आयो मत्ती 25 अध्याय यीशुले भन्नुहुन्छ म नाङ्गो थिएँ तिमीहरूले मलाई के गरेनौ छ नि होइन खाना दिए लुगा लगिदिएन भोको थिएँ खाना दियो बिरामी थिएँ भेट्न आए यो दयाको सेवकाईको बारेमा हो अवश्य पनि त्यहाँ यीशु ख्रीष्टको महिमा हुन्छ हामी यस्तो गर्न सक्छौँ कसैले गरिरहेको छ भने हेर हेर भनेर हामीले घृणा गर्नु जरुरी छैन राम्रो धन्यवाद परमेश्वर भन्न सक्छौँ कतिजना क्रिस्चियनहरू आफू पनि नगर्ने अरूलाई गरेको थियो भने गनगने गर्छ के गरे होला त्यो भएन भन्छ होइन त उसले गर्नलाई उसलाई अभिप्रेरित भयो उसलाई राम्रो भयो ठिक छ नि त त्यस कारण हामी धन्यवादी हुनुपर्छ यस्तो कुराहरूमा दयाका सेवकहरू पनि अत्यन्तै राम्रो कुरा हो त्यसपछि सङ्गीतद्वारा पनि सुसमाचार प्रचार गर्न सकिन्छ जस्तै सुसमाचारका गीतहरू गाउँदै अर्थात् कन्सर्टद्वारा अनि क्रिसमस क्यारोल आदि होइन हामीले क्रिसमसको टाइममा चाहिँ यो गर्ने गर्छौँ नि त धेरै ठाउँमा होइन प्रेज मार्च अघि भन्यौँ अहिले अहिले अब अर्को चाहिँ के त ठाउँ ठाउँमा हामी क्यारोल गर्छौँ चोक चोकमा योद्वारा पनि के हुन्छ त सुसमाचार प्रचार हुन्छ सुसमाचार प्रचार गर्दै गर्ने चाहिँ सयौँ अरू तरिकाहरू छन् हामीले लिस्ट बनाउने अरू धेरै तरिकाहरू पनि हुन सक्छन् तर तपाईँले आफूले सक्ने जस्तो आफ्नो परिस्थिति आफ्नो अवस्था के गर्दाखेरि प्रभावकारी हुन्छ त्यसलाई चाहिँ हामी अप्नाउन र यसलाई सृजनात्मक बनाउन सक्छौँ हामी सृजनात्मक हुन सक्छौँ जसरी पवित्र आत्माले तपाईँ र मलाई अगुवाई गर्नुहुन्छ जसरी पवित्र आत्माले अगुवाई गर्छ अथवा यसरी गरौँ न भन्दाखेरि अँ ठिक छैन तिमीले भनेको भन्नु जरुरी छैन हो यो राम्रो कुरा हो मलाई चाहिँ कहिलेकाहीँ यसरी यो खालि यहाँ यसरी गर्नुभन्दा चाहिँ अर्को ठाउँ पनि जाउँ जस्तो लाग्छ होइन जस्तै मैले अगाडि पनि भने होला कहिलेकाहीँ साँगामा जाउँ हामी 15-20 जना साँगा एरियाको सबै मानिसहरूका जहिले पनि साँगामा दुईजनाले गरिरहनु र त्यहाँ अरू फरक मानिसहरू हुनु राम्रो काँक्रेबारी जाउँ न कहिले काँक्रेबारीको मानिसहरू पनि यहाँ आउनु कहिले होइन मूलपानीमा जाउँ अनि यस्तै बालाजु उता जाउँ यसो गरौँ हामी यसरी पनि फरक फरक तरिकाले महिनामा एकचोटि त्यस्तो गरौँ बाँकी तिनीहरू त यो तरिका गरौँ यस्तो पनि गरौँ अनि फेरि आज भने जस्तै एउटा हप्ता हामी यस्तो गरौँ न भन्न सक्छौँ हामी फरक फरक गरेर सधैँ त्यही हो फेरि यो गरेको गलत छ भनेको होइन राम्रो भइरहेछ अत्यन्तै राम्रो भएको छ होइन तर फेरि फरक तरिकाले पनि हामी गर्न सक्छौँ भन्ने लाग्छ होइन यसरी चाहिँ हामी प्राण जित्ने अथवा सुसमाचारका विविध प्राण जित्नको लागि सुसमाचारका विविध विधिहरूलाई हामी बुदागत गर्न सक्छौँ अथवा त्यस्ता तरिकाहरू हामी अप्नाउन सक्छौँ भन्ने कुरा हो यसरी केही कुराहरू आज हामीले हेरेका छौँ पहिलो दोस्रो कक्षामा यसलाई तपाईँले याद गरिराख्नु होला हप्ताभरि अर्को कक्षामा आउँदाखेरि हामी अर्को कुराहरूलाई हामी हेर्नेछौँ र विशेष चाहिँ तपाईँहरूको गृह कार्यको रूपमा चाहिँ यो 5 महान मिसनका आज्ञा महान मिसन आज्ञाका खण्डहरूलाई तपाईँले याद गर्नुहोला है यो चाहिँ हामीले कण्ठस्थ नै बनाउनु राम्रो 5 पुस्तकमा भएका 5 खण्डहरू 9 पदहरू यो चाहिँ गृह कार्यको रूपमा हुन्छ केही छ भने हामी छलफल गर्न सक्छौँ होइन भने हामी प्रार्थना गरौँ प्रभु हामी धन्यवाद चढाउँदछौँ आजको कक्षामा हामीलाई सहायता गर्नुभयो हामीले जे कुराहरू सिकेका छौँ सुसमाचारको महत्त्वको विषयमा सुसमाचार प्रभु तपाईँले किन दिनुभयो यो किन आवश्यक छ र साँच्चै नै प्रभु हरेक मण्डलीका सदस्यहरू यो महान कार्यमा सुसमाचारको सेवकाईलाई मुख्य सेवकाई बनाएर सहभागी हुनको लागि प्रभु तपाईँले सहायता गर्नुहोस् एउटा पास्टरको जिम्मेवारी हो एउटा अगुवाको जिम्मेवारी हो एउटा मुक्ति पाएको व्यक्तिको जिम्मेवारी हो प्रभु यसलाई पुरा गर्न पवित्र आत्माको भरिपुरी र शक्ति हामीलाई दिनुहोस् हामीलाई साहस दिनुहोस् हामी प्रार्थना गरिरहन सकौँ कि मानिसहरूले मुक्ति पाउन् भनेर साहसको लागि
आँखा खोलिन सकिएका हुन् भनेर सँगै विश्वासीलाई सुसज्जित पार्न र फसलका प्रभुलाई खेतलाहरू पठाइदिनको लागि प्रभु हामी प्रार्थना गरिदिन सकौँ, सहायता गर्नुहोस्, धन्यवाद दिन्छौँ। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाम, आमेन।